यो घरमा तपाईँले चाहिँ जुन स्वरूप देख्नुहुन्छ, जस्तै यहाँ छानो छ होइन, अनि यो पाखा छन्, दुई पाखा छन् यहाँ, त्यसपछि गएर यसका झ्याल ढोका कति छन् भन्ने देख्नु भएको छ। यही स्वरूपलाई जस्ताको तस्तै आउने गरेर अहिले हामीले चाहिँ हाम्रो प्राविधिक साथीहरूले यस्तै डिजाइन गर्नुभएको छ, त्यो अनुसारको तपाईँले जस्ताको तस्तै पाउनु चाहिँ। पुरातत्व विभागको परामर्शमा, समन्वयमा यो तीन तलाको घर चाहिँ निर्माण गरेका छौँ। परम्परागत निर्माण सामग्री काठको प्रयोग गरिएको छ, अग्राको प्रयोग गरिएको छ, त्यसपछि यो गाह्रोमा चुना सुर्कीको प्रयोग गरिएको छ। अब अहिलेको जमानामा भूकम्प प्रतिरोधात्मक घर नबनाउने हो भने यो भूकम्प गइरहने हाम्रो जस्तो मुलुकमा असुरक्षित हुने स्थिति भएको हुनाले यसलाई भूकम्प प्रतिरोधात्मक बनाइएको छ, तर परम्परागत शैलीलाई, वास्तुशैलीलाई अवलम्बन गरिएको छ। र त्यो इँटा जुन प्रयोग गरिएको छ, यो भक्तपुरको इँटा, एक नम्बरको इँटा प्रयोग गरिएको छ, त्यो नेपाली मौलिक ढङ्गले बनाइएको इँटा हो। काठका जति पनि यहाँ सामग्रीहरू, दलिनहरू, थामहरू प्रयोग गरिएका छन्, यहाँ हाम्रा नेपाली मौलिक शैली अवलम्बन गरिएका छन्। र सङ्ग्रहालय अवलोकन गर्न आउने जति पनि यो साहित्यिक तीर्थालुहरू हुनुहुन्छ, उहाँहरूले देवकोटासँग सम्बन्धित सर्वदृश्य सामग्रीको, दृश्य सामग्रीको अवलोकन गर्न सक्ने, नभए श्रव्य सामग्री सुन्न सक्ने गरेर राख्ने व्यवस्था गरिएको छ। त्यसपछि देवकोटाले आफ्नो जीवनकालमा प्रयोग गर्नुभएका सामग्रीहरू राख्ने व्यवस्था योजना बनाइएको छ, र आगन्तुकहरूले हातले छुन नमिल्ने, चलाउन नमिल्ने, केवल हेर्न मिल्ने गरेर त्यो व्यवस्था चाहिँ गर्न लागिएको छ। र त्यहाँ महाकवि लक्ष्मीप्रसाद देवकोटाले आफ्नो जीवनकालमा लेख्नुभएका पाण्डुलिपिहरू जो अप्रकाशित अवस्थामा छन्, ती पाण्डुलिपिहरू पनि त्यहाँ रहनेछन्, र हालसम्म प्रकाशन हुँदै गरेका या भएका सामग्रीहरू त्यो दोस्रो तलामा रहनेछन्। हामीलाई गत वर्ष गाली गर्नेहरूले पनि ताली पिटेर प्रशंसै गर्नुहुन्छ भन्ने कुरामा हामी 100% विश्वस्त छौँ।